नमस्कार कार्यक्रम कर्णाली बसमा मलंकराज तमलाको हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रम र स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिका बारेमा विशेष कुराकानी गर्ने गर्छौं तर आज भने हामी फरक विषयवस्तु लिएर आएका छौं यतिबेला स्थानीय सरकारले के कामहरू गरे त करिब 5 वर्षीय कार्यकाल अब सकिनै लाग्दा निर्वाचनको पनि निर्वाचन आयोगले र सरकारले तयारी गरिरहेको छ अब अन्तिम 5 वर्षीय कार्यकाल पूरा हुन लागेका जनप्रतिनिधिहरूले जनताले भने अनुसार विकास गर्न सके कि सकेनन् यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ नरेन्द्रनाथ गाउँपालिकाको उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी माओवादीको गाउँपालिकाको अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएको छ मनशोभा बुढा आज मसँग हुनुहुन्छ तपाईलाई सर्वप्रथम कार्यक्रम कुराली बसमा स्वागत छ धन्यवाद तपाईको 5 वर्षीय कार्यकाल अब करिब अन्तिम चरणमा छ सबै जनताका आधारभूत आवश्यकता पूरा गर्न सक्दैन पहिलो कुरा त अब 5 वर्षको कार्यकाल हामी निर्वाचित भएको पुग्दै छ 5 वर्षको कार्यकालमा हिजो हामीले हिजो हामी निर्वाचनको फिल्डमा जाँदाखेरि हाम्रो पार्टीको घोषणापत्रमा जाहेर गरेको हामीले निर्वाचनमा जाँदाखेरि हामीले बोलेको कुराहरू हामी एकपछि अर्को पूरा गर्दै गएका छौं जस्तै नरहरिनाथ गाउँपालिका सडक निर्माण एक घर एक खाने पानी लगायतका जनताका धेरै जसो आवश्यकताहरू जो छन् त्यो आवश्यकता एउटा सम्बोधन गर्ने सन्दर्भमा हामी त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ यद्यपि 5 वर्षको कार्यकालमा सबै एकैचोटि पुरा हुने कुरा पनि हुँदैन त्यो हामीले अभियान थालेको छ पहिलो कुरा त अब हामीले अझै 5 वर्षको कार्यकालमा आउँदाखेरि एकातिर हाम्रो सोच चाहना भन्दा पनि अलिकति अब स्रोत साधनको पनि अभाव छ होइन हाम्रो सोच त धेरै छ अब 5 वर्ष पछि हामीले धेरै गर्ने हाम्रो इच्छा आकाङ्क्षा हुनुहुँदै पनि सीमित स्रोत बजेटको एउटा अभावले गर्दा हामीले जति सोचेका थियौँ हाम्रो 5 वर्षको कार्यकालसम्म जति हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार 100% त भएको छैन तर अब हामी त्यो प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छौँ हिजो बोलेका कुराहरूमा एकपछि अरू कार्यान्वयन गर्दै गइरहेका छौँ भनेपछि तपाईँले भनेअनुसार काम गर्न सक्नु भएन यो होइन कामै गर्न सकिएको भन्ने होइन जुन स्थितिमा हामीले 100% गर्न खोजिरहेका थियौँ त्यो सबै एकैचोटि फत्त गर्न हामीले सकिरहेका छैनौँ अबको योजना के छ तपाईँको अब अन्तिम चरणमा हुनुहुन्छ पुरा गर्न सक्नु भएन भन्नुहुन्छ पहिलो कुरा त मैले भने नि त जस्तै अब हाम्रो नरहरिनाथ गाउँपालिकामा एक नम्बरमा भनेको बाटोको समस्या हो सडक सञ्जालबाट टाढा भएको गाउँपालिका त्यसो हुँदाखेरि अब हामीले 5 वर्ष लगभग 5 वर्ष हाम्रो पुग नपुग हुँदैछ यो 5 वर्षको पिरियडमा जति हामीले प्रदेश सरकार र सङ्घीय सरकारले दिएको एउटा अनुदान हो त्यो अनुदानलाई सही ढङ्गले सदुपयोग गरेर हामीले बाटो पनि लगभग हामीले गाउँपालिकाको एउटा केन्द्रभन्दा अलि अगाडि बढाइसकेका छौँ त्यसो यता उता पारितिर लालो खुलालु लालो हुँदै अब गाउँसम्म जोड्ने अब त्यो सडक पनि एउटा तीव्र रूपमा अगाडि बढिरहेको छ त्यसको साथसाथै अब धेरै ठाउँमा स्थानीय सरकार आउनुभन्दा पहिला कतिपय ठाउँमा जनताहरूको अब खानेपानीका थुप्रै समस्याहरू थिए घन्टौँ टाइम लगाएर महिला दिदीबहिनीहरूले एउटा टाढाबाट पानी ल्याउनुपर्ने बाध्यता थियो लगभग पहिला हामी निर्वाचित भएको 5 वर्ष पुग्दै यो 5 वर्षभित्रमा हामीले 2000 बढी गाउँपालिका प्रदेश सरकार र त्यसपछि हेडप्रदासको साझेदारीमा यी खाने पानीहरू पनि भएका छन् पछिल्लो चरणमा आउँदाखेरि हेर्नुहुन्छ भने शिक्षा क्षेत्रमा थुप्रै भौतिक संरचनाहरूको पनि एउटा व्यवस्थित भएका छन् भवन जहाँ कि एउटा कतिपय ठाउँ थुप्रै भवनका अभावहरू थिए अब स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि थुप्रै एउटा सिटामलको अभावमा कतिपय एउटा सदमान धाउनु पनि अवस्था पनि थियो तर अब धेरै शिक्षा स्वास्थ्य खानेपानी धेरै ठाउँहरूमा हामीले व्यवस्थित गरेका छौँ त्यहाँ सुधार आएको छ फेरि एउटा गुणात्मक एउटा परिवर्तनको निम्ति त फेरि अब हामीले अभियान त जारी राख्नुपर्छ तर तपाईँले गाउँपालिकामा बत्ती बाल्न सक्नु भएन नि पहिलो कुरा त अब हामीले नरहरिनाथ गाउँपालिकामा 30 किलो वाटको अब माल ओडा नम्बर 7 भाग के अरे उच्च खोलामा रहेको जलविद्युत हामीले गाउँपालिका र बैक्रो ऊर्जाको साझेदारीमा हामीले एउटा ओडालाई पुरै एउटा विद्युतीकरण गरेका छौँ र त्यसको एउटा लाइन गाउँपालिकासम्म पनि विस्तार गरेका छौँ र त्यसको साथसाथै अब यो राष्ट्रिय प्रसारण लाइन पनि अब एक दुई महिनाभित्रै अब त्यो प्रोसेसमा पनि अब सिङ्गो सबै माथाहरूको सरकार पनि लागिरहेको छ र अब त्यो राष्ट्रिय प्रसारण लाइन विस्तार गर्नको निम्ति फेरि यतै हामीले गरे पनि होइन तिनटै तहको सरकारले त्यो उत्तरदायित्व एउटा पुरा गर्नुपर्छ भूमिका निर्वाह गरेर अब त्यो राष्ट्रिय लाइनलाई सकिन्छ त्यो एउटा पुलहरू जो खरिद भएर अब ठेक्का मार्फत लाइन विस्तार गर्ने काम भएको छ त्यस तीव्रताका साथ अगाडि हुनुपर्छ भनेर हामी ठेक्दारलाई पनि घटकुटिरहेका छौँ त्यो एउटा लगभग सम्भवतः अब 2-3 महिनाभित्र अब त्यो कार्य पनि अब तिनीहरूमा अगाडि बढ्छ तपाईँले कल्पना गर्नुभएको थियो म उपाध्यक्ष बन्छु भनेर यो 10 वर्षीय जलयुद्ध त्यसपछि शान्ति यात्रामा आइसकेपछि पहिलो कुरा त अब हामी हिजोसम्म लगभग बच्चा उमेरदेखि नै अब 14-15 वर्षको उमेरमा नै अब
हाम्रो पार्टीको नेतृत्वमा सञ्चालन भएको जनयुद्धमा हामी समाहित भयौँ जो सात आठ क्लास पढ्दै अब हामी सहभागी हुने बेला त्यति बेला अब परिवेश पनि भिन्न थियो र अब त्यो भिन्न परिस्थितिसँग जुद्धै अब देशमा सिंह अब राजनीति फेरबदल पनि भयो परिस्थिति चेन्ज भयो त्यो परिस्थिति चेन्ज भएअनुसार यो अवस्थामा आइपुग्यो तर अब त्यति बेला युद्धको बेला खासै यसरी शान्तिपूर्वक प्रक्रियामा गइन्छ यसरी सार्वजनिक पद धारण गरेर अब यो प्रक्रियाद्वारा अगाडि बढ्छ भने कमै कल्पना गरिएको थियो तपाईँले उपाध्यक्षको पदको जिम्मेवारी सम्हालिसकेपछि चुनौती र अवसर बराबर आए कि तलमाथि परे पहिलो कुरा त अब हामीले सिङ्गो देशमा अब संहिता आइसकेपछि हामी एउटा पहिलो निर्वाचित जनप्रतिनिधि हो त्यसो हुँदाखेरि अब यो हामी जनप्रतिनिधिको निम्ति अवसर र चुनौती दुईटै कुरा पनि थियो त्यसो हुँदाखेरि अब एउटा अवसर हामीले पहिलो निर्वाचित जनप्रतिनिधि भएर हाम्रो भूमिकामा रहेर अब जनताको पक्षमा हामीले काम गऱ्यौँ यो एउटा सुनौलो अवसर पनि हो त्यसको साथसाथै अब पहिलो वर्ष हुँदाखेरि कतिपय हामीले थुप्रै नीति निर्माण गर्नुपर्ने अवस्था थियो ऐन कानुन बनाउनु पर्ने अवस्था थियो थुप्रै एउटा हामीले देश तयार गर्ने बेला हाम्रा केही चुनौतीहरू पनि थिए अभाव पनि थियो किन भन्दाखेरि हामी स्वयं पहिलो वर्ष त हाम्रो एउटा अनुभवको वर्ष नै भनौँ पहिलो कुरा त अब यो 10 वर्ष जनयुद्धमा जसरी अब हाम्रा थोरै महान शहीदहरू हुनुभयो थुप्रै साथीहरू बेपत्ता पनि हुनुभयो र अहिलेसम्म उहाँको सार्वजनिक पनि भएको छैन त्यसो हुँदाखेरि यो 10 वर्ष जनयुद्ध को एउटा उपलब्धि नै हामीले एउटा संहितालाई लिएका थियौँ हिजो अब शहीदहरूले हाम्रो एउटा शहीदहरूको एउटा मूल एउटा उद्देश्य पनि के थियो भन्दाखेरि एउटा देशमा संहिता हुनुपर्छ त्यसै एउटा समानुपाती र समावेशिक हुनुपर्छ देशमा एउटा राजतन्त्रको अन्त्य भएर नयाँ सङ्घीय गणतन्त्रको स्थापना हुनुपर्छ भने जुन उद्देश्यका साथ अब थुप्रै युद्ध मोर्चामा सामेल हुने बेला साथीहरू शहीद हुनुभयो र अब केही शहीदहरूका सपना त एकपछि अर्को पुरा हुँदै पनि गएका छन् तर अब जुन भनेको छ अझै एउटा 100% हामी पुरा गर्ने हामी अभियानमा छौँ यद्यपि हिँड युद्धको मोर्चाबाट हामीले त्यो प्रतिबद्धता जाहेर गरेका थियौँ भोलिका कुरामा कारण थियो भने अहिले फरक शान्तिपूर्ण तरिकाले भए पनि त्यो मार्गमा हामी अगाडि बढिरहेका छौँ तपाईँलाई के लाग्छ अब पनि योभन्दा पछि पनि नेतृत्व गर्न पाएँ भने अझै जनताका आशा अपेक्षाहरू पुरा गर्ने सक्छु होला भन्ने लाग्छ पहिलो कुरा त अब हामीले पहिलोचोटि जसरी जनताले एउटा हामीलाई जनसेवा गर्ने अवसर प्रदान गर्यो र अब हामीले हाम्रो क्षमतालाई भ्याएअनुसार त्यो अगाडि बढाउँदै पनि गयौँ हाम्रो कार्य त्यसो हुँदाखेरि यो दोस्रो चरणमा पनि अब जनताले यदि हामीप्रति एउटा विश्वास होइन अझ पहिलेको काममा एउटा सन्तोष भयो र त्यसले गर्न सक्छ भन्ने एउटा विश्वास छ र जनताले त्यो जनमत दिएको खण्डमा मैले फेरि नेतृत्व पनि गर्न सक्छु तपाईँले नेकपा माओवादी केन्द्रको पालिकाको अहिले अध्यक्षको जिम्मेवारी लिनुभएको छ अब यसलाई कसरी अगाडि बढाउने तयारीमा हुनुहुन्छ पहिलो कुरा त अब हिजो समावेशिक र समानुपातिकको एजेन्डा भनेको हाम्रो पार्टीको एजेन्डा हो त्यसो हुँदाखेरि अहिले सिङ्गो देश माओवादी पार्टीको एजेन्डामा अगाडि बढिरहेको छ माओवादीको नेतृत्वमा जसरी हामीले जो समानुपातिक समावेशको एजेन्डा उठायौँ र यद्यपि त्यही एजेन्डा देशभरि रूपमा कार्यान्वयन भइरहेको छ त्यसो हुँदाखेरि पनि अब हाम्रो पार्टीले यो समानुपातिक र समावेशीको एजेन्डा केवल एउटा सरकारको मञ्चमा मात्र नभएर सिङ्गो एउटा हरेक मतहतको पार्टी कमिटीमा पनि पहिलो कार्यान्वयन गर्नुपर्छ हामी एउटा त्यो एजेन्डा उठाउने त्यो एउटा व्यक्ति भएको मुख्य एउटा पार्टी भएको कारणले व्यवहारिक हिसाबले पार्टीमा पनि एउटा कार्यान्वयन गर्नुपर्छ भने एउटा टोलदेखि सेल ओडा हुँदै प्रदेश हुँदै महाधिवेशनसम्म अब हाम्रो पार्टीको भर्खर पनि एउटा सम्पन्न भयो सम्मेलनहरूबाट एउटा नयाँ कमिटी एउटा निर्माण गर्नसम्म अब कर्णाली प्रदेशमा पनि एउटा महिला नै अध्यक्ष हुनुहुन्छ त्यसै एउटा यो कर्णाली प्रदेशको सबै स्थानीय तहमध्ये अब हाम्रो कालिको जिल्लाको नरहरिनाथ गाउँपालिकामा जो एउटा पार्टी नेतृत्व पार्टी त्यहाँको कमिटीले मलाई एउटा पुनः विश्वाससहित एउटा सर्वसम्मत रूपमा त्यहाँको जिम्मेवारी दिएको छ र म पहिलो कार्य भनेको मेरो के भन्दाखेरि यो शान्ति प्रक्रियाको यो बिच चार यो लामो समयसम्म त यो अस्त व्यस्तमा भएको पार्टीलाई पहिलो कुरा पार्टीलाई सेट बनाउने त्यसो हुँदाखेरि अब अहिले पार्टीले एउटा समीक्षा पनि गरेको छ सिङ्गो पार्टी जस्तै एउटा 64 लैजाने जो उद्घोष गरेको छ हाम्रो महाधिवेशनले पार्टी आन्तरिक जीवनको बाहिरी जीवनको समग्र परिस्थितिको सहित एउटा समीक्षासहित निर्मल समीक्षासहित पार्टी जसरी अगाडि बस्ने एउटा टिम स्पिरिटका साथ पार्टीले एउटा क्रान्तिकारी वास्तविक एउटा परिचालित मात्र नभएर स्वचालित पार्टी निर्माण गर्ने जो पार्टी केन्द्रको उद्देश्य त्यो उद्देश्यलाई पुरा गर्ने सवालमा पनि मैले पालिकाको हिसाबले कुनै एउटा प्रस्ताव बाँकी राख्दैन र एउटा क्रान्तिकारी रूपान्तरसहितको आर्थिक हिसाबले एउटा आत्मनिर्भर कसरी पार्टी बन्ने भन्ने एउटा त्यो प्लानसहित म अगाडि बढ्ने कुराहरू मैले सोचिरहेको छु त्यो एउटा टिम वर्कको सहित हो फेरि मैले एक्लै गरेर सम्भव हुने कुरा पनि होइन तर जनताले त हामी कम्युनिस्ट भन्नेहरू धेरै ठुला भाषण गर्ने चर्का भाषण गर्ने चर्को बोल्ने तर काम चाहिँ गर्दैनन् भन्ने छ नि त यो सही प्रश्न गर्नुभयो यो हिजो युद्धकालीन अवस्थामा हामी क्रान्तिकारी पार्टी माओवादी पार्टीको जुन एउटा विचार सिद्धान्त अनुसारको व्यवहार थियो नि त पछिल्लो समय एउटा शान्ति प्रक्रिया
भारतीयमा आइसकेपछि अब सत्तामा एउटा गइसकेपछि के हाम्रा आचरणहरु के हाम्रा भाषाहरु के हाम्रा व्यवहारिक एउटा समस्याहरु पनि छन् त्यसले गर्दाखेरि अलिकति हामी जनताप्रति अलिकति एउटा अविश्वास पैदा जस्तो पनि भएको छ र अब यसलाई तुरुन्त हामीले एउटा ट्रान्जिसन गर्नुपर्छ र एउटा हामीले जो हिजो बोलेको कुरा हो हामीले जो दायर गरेको एउटा प्रतिबद्धता हो त्यही प्रतिबद्धता सिद्धान्त अनुसारको हामीले व्यवहार गर्न जरुरी छ र अब यसमा के हाम्रो कमी कमजोरी पनि छन् त्यसो हुँदाखेरि अहिले सिंह पार्टीले पार्टीभित्र देखेका राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक एउटा जो समस्याहरू छन् यसलाई पूर्ण रूपमा रूपान्तरसहित एउटा अगाडि बढ्नुपर्छ भनेर एउटा पार्टीले समीक्षा पनि गरेको छ त्यसो हुँदाखेरि एउटा समीक्षा गरेर मात्र हुँदैन त्यसको निम्ति हामी हरेक तहको नेतृत्वहरू आफैमा एउटा आत्मनिर्भर आत्मा कठोर एउटा आत्मा सङ्घर्षसहित एउटा अगाडि बढेको खण्डमा यो पार्टीलाई रूपान्तरण गर्न सकिन्छ फेरि पनि एउटा युद्धको अवस्थामा जस्तै एउटा पार्टीलाई विश्वासमा ल्याउन सकिन्छ त्यसो भएपछि तपाईँले अहिलेसम्म तपाईँको जुन पाँच वर्षीय कार्यकाल भन्दा अगाडि दस वर्षीय जनयुद्धमा पनि होमिनुभयो विभिन्न उता चढाव झेल्दै आउँदाखेरि नेपालको सबभन्दा राम्रो नेता कुन मनपर्छ तपाईँलाई मलाई सबैभन्दा नेता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड नै मनपर्छ भन्दाखेरि अब सबैभन्दा उत्पीडित वर्ग लिङ्ग जाति क्षेत्रको निम्ति सबैभन्दा पनि अधिकारको सुनिश्चित हुनुपर्छ भन्ने एउटा विषयवस्तुको उठान गर्ने र पहिलो कुरा एउटा यो संविधानमा समावेशी समावेशीको एजेन्डाहरूलाई पनि एउटा कार्यान्वयन गर्ने र एउटा बढी एउटा भूमिका उहाँले खेलेको कारणले गर्दा मलाई सबैभन्दा प्रचण्ड मनपर्छ तपाईँलाई कर्णालीको सबैभन्दा मनपर्ने पर्यटक क्षेत्र कुन हो कर्णालीको सबैभन्दा मलाई मनपर्ने पर्यटकीय क्षेत्र भनेको रारा रारा किन किन भन्दाखेरि त्यो एउटा पर्यटकीय हिसाबले पनि अब मनमोहक एउटा दृश्यहरू पनि छ र अब सबै हिसाबले त्यो राम्रो छ अब अन्तिममा जाँदा जाँदै भन्नै पर्ने केही कुरा छुटेका छन् तपाईँ खासै अब त्यस्तो छुटेको विषयवस्तु त छैन अब यो सामाजिक एउटा सञ्जाल एउटा सामाजिक मिडिया हुँदाखेरि अब नरहरिनाथ गाउँपालिकामा जो पाँच वर्षको हाम्रो कार्यकाल जाने क्रममा हामीले थुप्रै एउटा केही कामहरू पनि गरेका छौँ र अब यद्यपि कतिपय अब काम गर्दा गर्दै पनि अब मान्छेहरूको दिमागमा अब केही पनि गर्न सकेन सरकारले खालि एउटा सिंहदरबार आयो सिंह मात्रै आए भन्ने एउटा कतिपय एउटा सही कुरालाई राम्रा कुरालाई पनि एउटा जो एउटा गलत प्रचार गरेर जनतालाई भ्रमित तुल्याएको छ यो भ्रममा आम समुदायलाई नपर्न पनि म आग्रह गर्दछु र अब यद्यपि यो विकास र समृद्धिको निम्ति सरकारले एउटा गाइड गर्ने नेतृत्व गर्ने हो यसमा आम समुदायहरू एउटा विकासी अभियानमा लामबन्द भएको खण्डमा हामीले त्यहाँको एउटा समृद्धि र विकासको जो कल्पना गरिरहेका छौँ त्यो कल्पनालाई वास्तविकता एउटा परिणत गर्न सक्छौँ भन्ने नै हो हस् तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बसमा दिनुभयो त्यसका लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु धन्यवाद दर्शकहरू आज हामीले कार्यक्रम कर्णाली बसमा कुराकानी गरेका छौँ नरेन्द्रनाथ गाउँपालिकाको उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गाउँपालिकाको अध्यक्ष मनसुबा बुढासँग विशेष कुराकानी गरेका छौँ हवस् त आजलाई पनि कार्यक्रम कर्णाली बसको समय यही सकेको जानकारी गराउँदै म बिदा हुन्छु नमस्कार